जिन्दगी दर्पण छाया हामी ढुङ्गाको तर्फतिर लागिरहेको एकरा लगौँ है ल्याउँदै कहिले जाने हो ठाउँ ल्याउँछु के सुरु बनाउनु गाह्रो छ नि जुत्ता पनि छ माछा के भयो कस्तो लागिदिन्छ फोन आएको कि गीत बजेको गीत मिल्दैन जान्दैन पछाडि काट्ने छ भारी हुन्छ रहेछ अहिले त लामा त यस्तो हिँड्दो रहेछ तँलाई दाउरा पोल्नु परेन लगा न लगा अलिक ठुल्ठुलो लगाइदियो भने मेरोमा चाहिँ डकामा चाहिँ झुम्नु हुँदैन सकिँदैन अबुई ल अहिले ढाड भाँच्यो मलाई पनि लगाइदिउँ ल कस्तो पछाडि चाहिन्छ त मैले भने लाउँछ भयो धेरै बोकिँदैन कसो त्यति नै बेला है गरौँ न डर रहेछ सोलिने म त यहाँ दुईटा फेरि भलाई मर्सी खाली भेङ्गाले त एक फसर उठ ल उठ एकछिन है आम्मामा भाइ साथी तपाईँहरूको भाषाबाट साथी भनेको के हो कसो भन्छ के भन्छ अरे सोलिने तपाईँहरूकोबाट
पहिला फुटाएको त हामीले ऊ यो दुई फेस हुन्छ यहाँ छिटो लगाइदिनु नै डाउन लगाइन्छ कति साह्रो हो यार कति हुने लगाइदिनु न एउटा पनि हजुर मेरो सोल्टीले मलाई पाल्नु सोल्टीहरू उठाएको हुनुपर्ने सोल्टीले मलाई पाल्नु हुने छ देउस यस्तैहरूलाई चाहिँ म पाल्न सक्दिनँ है कस्तोलाई चाहिँ फाल्नुहुन्छ किन नबोलेको अनि कसरी भर्साउनुहुन्छ टन्नै कोइला छ अहिले धेर खानु भयो होला धेरै नै ल पसियोस् यिनीहरूको ग्रुप बेग्लै होला नि त फेरि है भाइहरूको ग्रुप बेग्लै तपाईँ चाहिँ के त खिची हुनुहुन्छ कता देखो खतरा अरे उडेर छोपी देखो ल था डिलेट हान्दा नि मिल्छ रहेछ नि त अलिकति लाइ जस्तो लाग्यो मैले त ए बिरी तपाईँकै काकालाई म त दिदी भने सुन्दैछु हामी पनि वाचा ना वाचा जब मैं मुँह पे नीचे गई उल्टो भयो उल्टो बस्दाखेरि भात टिन पकाएर अब कति जनालाई खुवाएको अलिक चासको नि खोल्नु मैले जान्दिनँ अरू त टाक्टुको के गर्नु जान्दिनँ अरे अहिलेसम्म बसाएको है थाम्छ कि थाम्दैन नढल्नु पनि
हामी चाहिँ ला या बेला हँसिया गरेछ है 4-5 होला राख झर्दैन दिपकले खेल्दै जामा भा म यहाँ बसेमा ए देखिँदैन नि यो काटे देखिन्छ नि केही हुँदैन देखेर देखिँदा केही हुँदैन खाली खाली हो भरि त यहीँ आउँछ रहेछ यो भाइहरू आगोमा भन्ने ए नानीहरूले होइन यहाँ गर्दै हुन्छ ना यहाँ बात हाल्छ नि नाना फेरि पनि खाना आइपुग्यो गइहाल्यो जति चाहिँ अब गइहाल्यो भोलिको हामी नै त दिन्छ त सुँगुर काटेर जुठो खानु रात पैसा पनि काटिदियो हाम्रो गरिबको बस्ती झाडो छ भाइ भाइ साथीहरू कति भात दिएर पर्खिँदै पर्ने मलाई चाहिँ त्यति नै तरकारी पनि दिनु काम खानु बोल्दैछु बेसमा पराइ छ परम खाना खानु नै देखेर पानीको खाना निकाहरू के झार्छ गोराहरूले फेरिहरूले यो मान्छे राम्रै रहेछन् म चाहिँ गर्दैन मैले आज छैन म हुँदा कति चिठी लगाइसकेको नानी यता ल्याउनु खानु खानु भन यहाँ टोक्नु पर्दा कि यहाँ चिउरा दिँदै कान्छी खोर्सानी खान्छ अलिअलि सुँगुर साथी 1 वर्ष त भयो खाना पनि बदलाएछ बुढोले बढी बजाउँछु भन्थ्यो कि अन्त बजाउँदैन अहिले आटाको चुइस हुन्छ कि देख्दैन बरु कम्ती खा भयो भाइ पनि कम्ती हो भन्छ हुन्छ हस् ओके भन्यो देश भाइ के खाने अहिले तरकारी चाहिँ दिन्छ दाल आयो भाइ मसानो भाइ ल यो छाला हड्डीहरू मतलब पुग्यो के भयो छिटो खराब भएको छ मेरो चाहिँ होइन खाना त यदि खाल्थ्यो होला तर अरूको खाएको त्यो धेर भात नभनेको क्या सुँगुर भन्यो क्या साँच्ची हो घाँस खाने कि घाँस खाने भन्छ हेर कान्छी म घाँस खाने मान्छे हो घाँस होइन कोइला बसेको छ लप्पै छ र धेर भात भएछ ढिँडो ल्याउँछु दाइलाई दाइ हुन्छ मेसाएको छ भात कि जम्मा खाल भन्नु कि सेलीको नि कहाँ छ व्यक्तिगत कहिले त्यो बुढो दाल हाल्छ यो मासु चाहिँ कस्तो तितो तितो भयो नि उनीहरूले खामा त दालै मन पराउँछ कसम्म नि हौ त्यो फेरि भन कसको फेरि जुवाको आज हामी कता हामीले भाउ दियो भने प्राय पूजा बिस मिनट बिजा पक्कै घिच्यो भने डिस्का चाहिँ हावा जानु बुढा बुझाएर